अप्सनल म्याथ भर्चुअल क्लासमा आजको टपिक छ लिनियर प्रोग्रामिङ पार्ट 2 द्याट मिन्स प्रब्लम डिस्कसन सेक्सन। पार्ट 1 मा हामीले लिनियर प्रोग्रामिङसँग रिलेटेड बेसिक कन्सेप्टको बारेमा डिस्कस गरिएका थियौं। द्याट मिन्स इनइक्वालिटी विथ सिंगल भेरिएबल, इनइक्वालिटी अफ डबल भेरिएबल, वेयर टु डू ओरिजिन टेस्ट, वेयर नट टु डू ओरिजिन टेस्ट आदिको बारेमा हामीले त्यहाँ पार्ट फर्स्ट मा डिस्कस गरेका थियौं। आजको पार्टमा हामी प्रब्लमलाई कसरी ग्राफिकली सल्भ गर्ने त्यसको बारेमा डिस्कस गर्न गइरहेका छौं। Without doing any further delay, let's discuss the question. है त question number 1, maximize the objective function pxy is equals to 7x plus y under the following constraint भनेर भनेको छ। constraint भनेको inequality or restriction भनेर भनेको है त। अब त्यहाँ इनइक्वालिटीहरु के छन् त भन्दाखेरि 2x plus y lesser equal to 4, x plus 2y lesser equal to 4, x greater equal to 0, y greater equal to 0. These are the के छ given inequality है। अब यसको सोलुसन कसरी गर्ने त भन्दाखेरि फर्स्ट हियर गिवन इनइक्वालिटी भनेर लेख्ने, त्यहाँ जे इनइक्वालिटी छ त्यसलाई लेख्ने। इनइक्वालिटी फर्स्ट के छ 2x plus y lesser equal to 4 that is inequality 1, x plus 2y lesser equal to 4 that is inequality 2 with x greater equal to 0, y greater equal to 0. 1 र 2 चाहिँ यहाँ डबल भेरिएबल इनइक्वालिटीहरु हुन् है। अनि x greater equal to 0 र y greater equal to 0 चाहिँ के हो सिंगल भेरिएबल इनइक्वालिटी भयो। अब हामीले सल्भ गर्ने भनेको डबल भेरिएबल इनइक्वालिटीले मात्रै हो। आई एम गोइङ टु टेक इनइक्वालिटी 1 एट फर्स्ट है त। अब कसरी लिने त भन्दाखेरि इक्वेसन रिप्रेजेन्टेड बाइ 1 भनेर लेख्ने। 1 ले रिप्रेजेन्ट गरेको इक्वेसन के छ 2x plus y is equals to 4, 1 ले दिने इक्वेसन। अब यसलाई सल्भ गर्ने when x equal to 0, x को भ्यालु यसमा 0 राख्दा फेरि y को भ्यालु कति आउँछ 4 आउँछ र y is equals to 0 राख्दा फेरि x को भ्यालु कति आउँछ 2 आउँछ है त। that is 1 passes through 0, 4 and 2, 0 भनेर यसरी यो के भयो पासिङ पोइन्ट भयो। अब त्यसपछि हामीले यो टु भेरिएबल इनइक्वालिटीमा कन्स्टेन्ट छ कि छैन, कन्स्टेन्ट छ। कन्स्टेन्ट छ भने के गर्ने ओरिजिन टेस्ट गर्ने है त। ओरिजिन टेस्ट गर्दा 2 into 0 plus 0 is equal lesser equal to 4 भयो। अनि 0 lesser equal to 4 ट्रू भयो। जहिले पनि ओरिजिन टेस्ट इनइक्वालिटीमा गर्ने हो है त। गिवन इनइक्वालिटीमा के गर्ने ओरिजिन टेस्ट गर्ने। It represents towards the origin. True भएपछि के गर्ने it represents towards the origin. अनि equation represented by 2, अब पालो 2 को आयो। equation represented by 2, 2 ले रिप्रेजेन्ट गर्ने इक्वेसन के छ x plus 2y is equals to 4 छ। when x equal to 0, x 0 राख्दा फेरि y को भ्यालु कति आउँछ 2 आउँछ। when y equal to 0, y को भ्यालु 0 राख्दा फेरि x को भ्यालु कति आउँछ 4 आउँछ। that is 2 passes through 0, 2 and 4, 0। अब नेक्स्ट स्टेप के हो ओरिजिन टेस्ट हो। फेरि ओरिजिन टेस्ट गर्नुस्। ओरिजिन टेस्ट गर्दा फेरि कति भयो यहाँ x को भ्यालु 0 राख्दा फेरि 0 भयो, y को भ्यालु पनि 0 राख्दा फेरि के भयो 0 भयो। अनि 0 plus 0 lesser equal to 4 भयो, 0 lesser equal to 4 that is true। अनि it represents towards origin। also x greater equal to 0, x greater equal to 0 भनेको के हो यो x greater equal to 0 भनेको यो यसले चाहिँ के भन्छ x greater equal to 0 भन्छ। अनि यो भनेको के हो त इट रिप्रेजेन्ट्स राइट फ्रम x equal to 0 अनि x equal to 0 बाट कता राइट हो। अनि y greater equal to 0 रिप्रेजेन्ट्स अपवर्ड फ्रम y equal to 0। यसले के रिप्रेजेन्ट्स गर्छ यो के हो y greater equal to 0 है त। यो के हो y greater equal to 0। द प्लट इज सोन इन द ग्राफ। अब हामीले ग्राफमा चाहिँ के गर्ने प्लट गर्ने। प्लट गर्नलाई फर्स्ट इनइक्वालिटी कहाँबाट पास हुन्छ 0, 4 र 4, 0। 0, 4 लिनुस् 1, 2, 3, 4 यो के भयो 0, 4 भयो। अनि सेकेन्ड पोइन्ट के छ 2, 0 छ। सेकेन्ड पोइन्ट कति छ यो 2, 0 छ। अनि यो पासिङ हुने यो यहाँबाट पास हुन्छ है त। अनि यो के भनिरहेको छ यहाँ टुवार्ड्स द ओरिजिन छ। यो के छ टुवार्ड्स द ओरिजिन भनेर भनेको छ है त। अब नेक्स्ट इनइक्वालिटी प्लट गरौँ। नेक्स्ट इनइक्वालिटी कहाँबाट पास हुन्छ त 0, 2 र 4, 0। 0, 2 भनेपछि 1, 2 यो 0, 2 भयो 0, 2 र अर्को के छ 4, 0। 4, 0 भनेपछि 1, 2, 3, 4 यो के भयो 4, 0। यहाँबाट के हुन्छ नेक्स्ट इनइक्वालिटी पास हुन्छ है त। यो नेक्स्ट इनइक्वालिटी भयो। अनि इट अल्सो रिप्रेजेन्ट्स टुवार्ड्स द ओरिजिन। यसले कतातिर रिप्रेजेन्ट गर्छ यसले पनि कतातिर रिप्रेजेन्ट गर्छ टुवार्ड्स द ओरिजिन। अनि यो इनइक्वालिटी को नाम के थियो 2x plus y lesser equal to 4। यसको नाम के थियो त x plus 2y lesser equals to 4। अनि
अब हाम्रो सोलुसन रिजन के भयो त भन्दाखेरि हाम्रो लागि सोलुसन सेट के भयो त भन्दाखेरि यहाँ सबैको कमन रिजनलाई चाहिँ स्याटिस्फाई गर्ने। सबैको कमन रिजन के छ त भन्दाखेरि यो लाइनले x ग्रेटर इक्वल टु 0 ले यतातिरको पार्ट रिप्रेजेन्ट गरिरहेछ, x ग्रेटर इक्वल टु 0 ले यतातिरको पार्ट, y ग्रेटर इक्वल टु 0 ले चाहिँ योभन्दा अपवार्डतिर भनिरहेछ, यसले चाहिँ यतातिर भनिरहेछ, यसले यतातिर। भनेपछि सबैको कमन रिजन कुन भयो त भन्दाखेरि यो चाहिँ सबैको के भयो कमन रिजन भयो। यो कमन रिजनको भर्टिसेसहरू लेख्ने, कमन रिजनको के लेख्ने भर्टिसेसहरू लेख्ने। यसको भर्टिसेस के छ यहाँ O भयो, यसको भर्टिसेस थाहा छ 0,0 हुन्छ, यसको भर्टिसेस कति छ 0,2 भयो, यसको भर्टिसेस 2,0 भयो। अब हामीलाई चाहिँ यसको भर्टिसेस अननोन छ। यसको भर्टिसेस ग्राफिकल्ली हेर्दाखेरि ग्राफमा जति देखिन्छ त्यति लेख्ने। यसको भर्टिसेस यसको नाम पनि दिने O A B C है त। O A B C चाहिँ हाम्रो के भयो सोलुसन रिजन भयो है त। अब B को भर्टिसेस वी डोन्ट नो है, B को भर्टिसेस हामीलाई थाहा छैन। ग्राफबाट ग्राफमा काउन्ट गर्ने जति आउँछ त्यति लेख्ने है त। ग्राफमा काउन्ट गर्दाखेरि यो तपाईको कति आउँछ त भन्दाखेरि 1.3, 1.3 आउँछ। ग्राफमा प्लट गरेर हेर्नुस् है त। अब यति आइसकेपछि फ्रम ग्राफ यहाँ तपाईले लेख्न पर्यो। फ्रम ग्राफ के लेख्ने O A B C इज द सोलुसन रिजन है, सोलुसन रिजन भनेर लेख्ने है त। अब हामीले पोइन्ट्सहरु लेख्ने। त्यहाँ पोइन्ट्सहरु के छ O को पोइन्ट 0,0 छ, A छ, A भनेको कति 0,2, B भनेको 1.3, 1.3 है त, C भनेको छ 2,0 छ। अब फंक्सनमा लगाएर त्यो पोइन्टहरु राख्नुस् है त। फर्स्टमा 7 * 0 + 0 = 0 भयो। सेकेन्ड पोइन्ट राख्दाखेरि 7 * 0 + 2 = कति भयो 2 आयो। थर्ड पोइन्ट राख्दाखेरि 7 * 1.3 + 1.3 गर्दाखेरि यो क्याल्कुलेसन गर्दाखेरि कति हुन्छ यो क्याल्कुलेट गर्नुस्। र फोर्थ पोइन्ट राख्दाखेरि 7 * 2 + 0 = कति हुन्छ 14 आउँछ। यो चाहिँ के हुन्छ म्याक्सिमम भ्यालु यो हुन्छ। यो म्याक्सिमम भ्यालु कति हुन्छ 14 भयो है त। हामीलाई म्याक्सिमाइज गर भनेर भनेको छ। अनि देयरफोर हामीले के लेख्ने हो P max = 14 8 x = 2 y = 0 चाहिँ हाम्रो के भयो यसको सोलुसन भयो। अब नेक्स्ट क्वेशन डिस्कस गर्नतिर लागौं। क्वेशन नम्बर 2। क्वेशन नम्बर 2 मा के भनेको छ भनेपछि म्याक्सिमाइज द अब्जेक्टिभ फंक्सन f of x y = 4x + 5y + 7 अन्डर द फलोइङ कन्स्ट्रेन्ट भनेर भनेको छ। फलोइङ कन्डिसन भनेर भनेको x - 3y ≤ 6 छ, x > 2y र 0 ≤ x ≤ 4 भनेर दिएको छ। अब यसको सोलुसन कसरी गर्ने त भन्दाखेरि फर्स्टमा हियर गिवन इनइक्वालिटिज आर भनेर लेख्ने। जे इनइक्वालिटी दिएको छ त्यो लेख्ने। x - 3y ≤ 6 इनइक्वालिटी 1, x > 2y इनइक्वालिटी 2 विथ 0 ≤ x ≤ 4। यो हामीले यसलाई किन विथ लेखेको त भन्दाखेरि यो सिंगल भेरिएबल इनइक्वालिटी हो, त्यही भएर यसलाई चाहिँ विथ भनेर लेख्छ। सिंगल भेरिएबल इनइक्वालिटीलाई बाउन्ड्री कन्डिसन पनि भन्छ, त्यसलाई विथ भनेर लेख्ने। अब इक्वेसन रिप्रेजेन्टेड बाइ 1 ले रिप्रेजेन्ट गर्ने इक्वेसन के हो त भन्दाखेरि x - 3y = 6 चाहिँ के भयो 1 ले रिप्रेजेन्ट गर्ने इक्वेसन भयो। अब यसलाई सल्भ गर्दाखेरि when x = 0 x को भ्यालु 0 राख्दाखेरि y = कति आउँछ -2 आउँछ। when y = 0 y को भ्यालु 0 राख्दाखेरि x = कति आउँछ 6 आउँछ। दैट इज 1 पासेस थ्रु 0, -2 एन्ड 6, 0 चाहिँ के भयो पासिङ पोइन्ट भयो। अब ओरिजिन टेस्ट गर्ने कन्स्टेन्ट टर्म छ है त। कन्स्टेन्ट टर्म कति छ 6 छ। कन्स्टेन्ट टर्म छ भने ओरिजिन टेस्ट गर्ने। ओरिजिन टेस्ट गर्दा 0 - 3 * 0 ≤ 6 भयो है त। दैट इज 0 ≤ 6 भयो, ट्रू भयो। के भयो ट्रू भयो। इट रिप्रेजेन्ट्स टुवर्ड्स द ओरिजिन भन्नु भयो है त। अब नेक्स्ट इक्वेसन लिने है त। इक्वेसन रिप्रेजेन्टेड बाइ 2 इज 2 ले रिप्रेजेन्ट गर्ने इक्वेसन के हो त x - 2y = 0 है त। यसलाई चाहिँ x = 2y लेख्दा पनि हुन्छ अथवा x - 2y = 0 भन्नु नि। अब when x = 0 यसलाई सल्भ गर्ने। x = 0 राख्दा y कति आउँछ 0 आउँछ। when x = 2 x को भ्यालु 2 राख्दाखेरि y को भ्यालु कति आउँछ 1 आउँछ। दैट इज इक्वेसन 2 पासेस थ्रु 0, 0 एन्ड 2, 1 टेकिङ टेस्ट पोइन्ट। अब टेस्ट पोइन्ट लिने 2, 2। किन हामीले यहाँ टेस्ट पोइन्ट लिएको ओरिजिन टेस्ट किन नगरेको यसमा भन्दाखेरि यसमा कन्स्टेन्ट टर्म छैन है त। यसमा कन्स्टेन्ट टर्म छैन, त्यही भएर हामीले के गर्ने टेस्ट पोइन्ट लिने।
है त। जहाँ कन्स्टेन्ट टर्म छैन त्यहाँ ओरिजिन टेस्ट गर्न पाइँदैन। किन ओरिजिन टेस्ट गर्न पाइँदैन त भन्दाखेरि ओरिजिनबाटै इनइक्वालिटी पास हुने भएको हुनाले ओरिजिन टेस्ट गर्न पाइँदैन है त। टेकिङ टेस्ट पोइन्ट 2,2 गर्दाखेरि यहाँ 2,2 राख्दाखेरि 2 ग्रेटर इक्वल टु कति भयो 2 × 2 हुने भयो। 2 ग्रेटर इक्वल टु 4 भयो, त्यो भनेको फल्स भयो। भनेपछि इट रिप्रेजेन्ट्स अवे फ्रम 2,2 के आयो फल्स आयो। फल्स आएको भएर इट रिप्रेजेन्ट्स अवे फ्रम 2,2। ट्रु आएको भए के हुन्थ्यो इट रिप्रेजेन्ट्स टुवर्ड्स 2,2 हुन्थ्यो। अब हाम्रो बाउन्ड्री कन्डिसन के छ त भन्दाखेरि 0 लेसर इक्वल टु x लेसर इक्वल टु 4 छ। रिप्रेजेन्ट्स द रिजन राइट फ्रम x इक्वल टु 0 एन्ड लेफ्ट फ्रम x इक्वल टु 4 भनेको छ। त्यो भनेको x इक्वल टु 0 भनेको यो रिजन योभन्दा राइटतिर, यो x ग्रेटर इक्वल टु 0 र x लेसर इक्वल टु 4 भनेको फर्स्ट x इक्वल टु 4 को लाइन प्लट गर्ने 1 2 3 4। यो x इज इक्वल्स टु 4 को लाइन भयो है त। यो x इज इक्वल्स टु के को लाइन भयो 4 को लाइन भयो। योभन्दा कतातिर लेफ्टतिर, यो के भयो x लेसर इक्वल्स टु के भयो 4 भयो। अब हामीले इनइक्वालिटीलाई यहाँ ग्राफमा प्लट गर्ने। इनइक्वालिटी 1 कहाँबाट पास हुन्छ 0, -2 र 6, 0 बाट। 0, -2 भनेपछि 1 2, यो के भयो यो 0, -2 भयो र अर्को के छ 6, 0 1 2 3 4 5 6, यो के भयो 6, 0। यहाँबाट चाहिँ के हुन्छ इनइक्वालिटी 1 पास हुन्छ। यो के भयो इनइक्वालिटी पास हुने भयो। र यो कतातिर भनिरहेछ यो टुवर्ड्स द ओरिजिन भनिरहेछ। यो कतातिर भनेको छ यो टुवर्ड्स द ओरिजिन भनेको छ। र यो इनइक्वालिटीको नाम चाहिँ के हो त भन्दाखेरि x - 3y लेसर इक्वल टु 6 यसको नाम। नेक्स्ट इनइक्वालिटी कहाँबाट पास हुन्छ 0, नेक्स्ट इनइक्वालिटी 0, 0 र 2,1 बाट पास हुन्छ। 0, 0 र 2,1। 0, 0 भनेको यो भयो र 2,1 भनेको 1 2 2,1 भनेपछि यो चाहिँ के हो नेक्स्ट इनइक्वालिटी पासिङ हुने पोइन्ट भयो है त। यो के भयो 2,1। भनेपछि यो यहाँबाट पास गर्ने, यो यताबाट पास। यसले के भन्छ हामीले टेस्ट पोइन्ट के लिएको 2,2 1 2 2,2 भनेपछि यो चाहिँ हाम्रो टेस्ट पोइन्ट हो। योभन्दा अवे भनेको छ भनेपछि यसले रिप्रेजेन्ट गर्ने रिजन के भयो यो भयो। यसले कुन रिजन रिप्रेजेन्ट गर्छ यो रिजन रिप्रेजेन्ट गर्छ भनेपछि यो के भयो x ग्रेटर इक्वल टु 2y को रिजन चाहिँ यो भयो है त। भनेपछि हाम्रो लागि अहिले यहाँ हाम्रो सोलुसन रिजन चाहिँ कुन हुन्छ त भन्दाखेरि हाम्रो हेर्नुहोस् है त यहाँ कति कति छ। यसको राइट साइडतिर, यसको लेफ्टतिर, यसले चाहिँ टुवर्ड्स द ओरिजिन भनिरहेछ अनि यसले चाहिँ के भन्छ अवे फ्रम 2,1। भनेपछि हाम्रो अहिले सोलुसन सेट कुन हुने भयो त भन्दाखेरि सोलुसन रिजन चाहिँ हाम्रो यो चाहिँ के हुने भयो सोलुसन रिजन हुने भयो। अब यसको प्रत्येकको भर्टिसेसहरु लेख्नुस्। यो भनेको O भयो, यो के भयो A भयो। यसको भर्टिसेस कति हुन्छ यसको भर्टिसेस यो B र यो कति भयो C भयो। भनेपछि OABC चाहिँ के भयो त हाम्रो सोलुसन रिजन भयो है त। अब प्रत्येकको पोइन्टहरु लेख्नुस्। यसको पोइन्ट 0,0 थाहा छ, यसको पोइन्ट A को पोइन्ट कति छ 0, -2 यसको पनि थाहा छ। अब B को पोइन्ट कति हुन्छ त। अब B को कोअर्डिनेट ग्राफबाट कति हुन्छ त भन्दाखेरि B को कोअर्डिनेट ग्राफबाट 4, -0.7 है त। यो ग्राफबाटै फाइन्ड आउट हुन्छ। ग्राफमा प्लट गरेर हेर्नुस् 4, -0.7 चाहिँ के कोअर्डिनेट B को कोअर्डिनेट र C को कोअर्डिनेट कति हुन्छ त भन्दाखेरि C को कोअर्डिनेट 4,2 है त। C को कोअर्डिनेट कति 4,2 चाहिँ के को हुन्छ C को कोअर्डिनेट हुन्छ। यदि कोअर्डिनेटहरु थाहा भइसक्यो है त। अब त्यसपछि हाम्रो काम के हो त भन्दाखेरि फ्रम ग्राफबाट के फाइन्ड आउट भयो त भन्दाखेरि OABC इज द सोलुसन रिजन। सोलुसन रिजन फाइन्ड आउट गरिसकेपछि हामीले के गर्ने म्याक्सिमम र मिनिमम भ्यालु फाइन्ड आउट गर्ने। अब म्याक्सिमम र मिनिमम भ्यालु फाइन्ड आउट गर्नको लागि फर्स्टमा यहाँ पोइन्ट लेख्ने। पोइन्ट के आयो त हाम्रो भन्दाखेरि 0,0 O भयो। A भनेको कति आइरहेछ A को कोअर्डिनेट 0, -2, B को कोअर्डिनेट 4, -0.7 आइरहेछ। C को कोअर्डिनेट कति आएछ 4,2 C को कोअर्डिनेट आएछ। अब यो सबै पोइन्टलाई यो फंक्सनलाई राख्ने 4 × 0 + 5 × 0 + 7 इज इक्वल्स टु कति हुन्छ यो 7 हुन्छ। नेक्स्ट पोइन्ट राख्दा फेरि 4 × 0 + 5 × -2 + 7 इज इक्वल्स टु यो कति हुन्छ यो -3 हुन्छ।
अब नेक्स्ट 4 into 4 plus 5 into 0.7 minus 0.7 plus 7 गर्दाखेरि यो कति आउँछ तपाईं आफै लेख्नुस् र लास्ट पोइन्ट छ 4 into 4 plus 5 into 2 plus 7 गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 4 4 16 र 10 26 र 7 कति हुन्छ त भन्दाखेरि 33 अनि यो चाहिँ के हो म्याक्सिमम भ्यालु हो therefore f max is equals to 33 at x is equals to 4 y equal to कति भयो 2 अब नेक्स्ट क्वेशन तिर लागौं क्वेशन नंबर 3 मिनिमाइज द ऑब्जेक्टिव फंक्शन z is equals to 8x minus y plus 20 under the following condition अब कन्डिसनहरु के छ त भन्दाखेरि 3x plus 4y lesser equal to 24 0 lesser equal to y lesser equal to 3 0 lesser equal to x lesser equal to 4 these are the conditions अब यसको सोलुसन मा here given inequalities are given inequalities के छ two variable inequalities एउटा मात्र छ 3x plus 4y lesser equal to 24 अरु बाँकी चाहिँ के छ सिंगल भेरिएबल इनइक्वालिटी छ इनइक्वालिटी के छ त भन्दाखेरि सिंगल भेरिएबल इनइक्वालिटी 0 lesser equal to y lesser equal to 3 र 0 lesser equal to x lesser equal to 4 चाहिँ के भयो बाउन्ड्री कन्डिसन भयो है त हैन अब equation represented by inequality 1 is 3x plus 4y is equals to 24 अब यसलाई सल्भ गर्दाखेरि 1x equal to 0 x को भ्यालु 0 राख्दा फेरि y को भ्यालु कति आउँछ यहाँ 6 आउँछ x को भ्यालु 0 राख्दा फेरि y को भ्यालु कति आउँछ 6 आउँछ when y equal to 0 y को भ्यालु 0 राख्दा फेरि x को भ्यालु कति आउँछ 8 आउँछ है त x को भ्यालु 0 राख्दा फेरि y को भ्यालु 6 कसरी 6 छ यो पार्ट 0 भयो y equal to 24 y is equals to 24 by 4 कति भयो 6 भयो y equal to 0 राख्दा फेरि यो y को पार्ट के भयो 0 भयो 3x is equals to 24 है x is equals to 24 by 3 is equals to कति भयो 8 भयो that is 1 passes through 0,6 and 8,0 अब ओरिजिन टेस्ट गर्ने ओरिजिन टेस्ट गर्दा फेरि के हुन्छ त भन्दाखेरि 3 into 0 plus 4 into 0 lesser equal to 24 0 lesser equal to 24 यो के भयो ट्रू भएपछि के हुन्छ त इट रिप्रेजेन्ट्स टुवर्ड्स द ओरिजिन अब अल्सो अब बाउन्ड्री कन्डिसन फर्स्ट बाउन्ड्री कन्डिसन के छ 0 lesser equal to y lesser equal to 3 represents the region upward from y equal to 0 and downward from y equal to 3 है त अनि सेकेन्ड बाउन्ड्री कन्डिसन 0 lesser equal to x lesser equal to 4 represents the region right from x equal to 0 to left from x equal to 4 the plot is shown in the graph अब प्लटलाई यो इनइक्वालिटीलाई केमा शो गर्ने ग्राफमा शो गर्ने है त Let's plot the inequality in the graph. What we will find? First inequality कहाँबाट पास हुन्छ 0,6 र 8,0 0,6 1 2 3 4 5 6 यो के भयो 0,6 है त 0,6 यो टपको पोइन्ट भयो र अर्को के छ 8,0 बाट पास हुन्छ 1 2 3 4 5 6 7 8 यो कहाँबाट पास हुन्छ यो 8,0 यो चाहिँ पासिङ पोइन्ट भयो अब यसलाई यसरी लाइन ड्रा गर्ने यहाँबाट यो के छ त ओरिजिन टेस्ट गर्दाखेरि टुवर्ड्स द ओरिजिन यो के छ टुवर्ड्स द ओरिजिन भनेपछि यो इनइक्वालिटी को नाम के हो 3x plus 4y lesser equals to 24 है त अब नेक्स्ट इनइक्वालिटी के छ नेक्स्ट कन्डिसन के छ त 0 lesser equal to y lesser equal to 3 अब 0 lesser equal to y भनेको y greater than 0 y greater than 0 भनेको कुन यो y greater equal to 0 भयो अनि अर्को के छ y lesser equal to 3 है त y greater equal to 0 र y lesser equal to 3 अब y lesser equal to 3 को लागि y equal to 3 को लाइन तान्ने यो y equal to 3 को लाइन भयो यो के भयो y lesser equal to 3 अब नेक्स्ट बाउन्ड्री कन्डिसन के छ 0 lesser equal to x lesser equal to 4 अब यहाँ के छ x greater equal to 0 छ x greater equal to 0 भनेपछि यतातिरको पर्यो यतातिरको रिजन के भयो x greater equal to 0 र अर्को के छ x lesser equal to 4 x equal to 4 को लाइन ड्रा गर्ने 1 2 3 4 x equal to के भयो x equal to 4 को लाइन भयो अब यो भन्दा कतातिर यता लेफ्ट तिर है त x lesser equal to 4 भयो भनेपछि हाम्रो सबैको सोलुसन रिजन चाहिँ कुन हुन्छ त भन्दाखेरि हाम्रो लागि यसले यता जा भनेर भन्छ यसले यतातिरको रिजन रिप्रेजेन्ट गरिरहेछ यसले अपवर्ड तिरको रिजन रिप्रेजेन्ट गरिरहेछ यसले लेफ्ट तिर रिजन रिप्रेजेन्ट गरिरहेछ यसले डाउन तिर
र यसले यतातिर। भनेपछि सबैको कमन रिजन चाहिँ कुन हुने भयो त यो हुने भयो। सबैको कमन रिजन के हो यो भयो। भनेपछि रेक्ट्याङ्गुलर सेपमा चाहिँ हाम्रो के आयो रिजन आयो। भनेपछि यसको भर्टेक्सको पोइन्टहरु लेख्ने यो O भयो, यो A भयो, यो पोइन्ट कति छ 0,3 यो पोइन्ट कति हुन्छ 4,3 आउँछ ग्राफमा हेर्दाखेरि। OA यो B यसको नाम B राखौं र यसको नाम के भयो C। यो C को पोइन्ट कति छ 4,0 है त। यो चाहिँ के भयो सोलुसन रिजन भयो। फ्रम ग्राफ OABC इज द सोलुसन रिजन। अब पोइन्ट्सहरु के छ O 0,0 छ, A 0,3, B 4,3, C कति छ 4,0। अब यो पोइन्टहरु राख्दाखेरि 8 × 0 - 0 + 20 = 20 भयो है त। नेक्स्ट पोइन्ट राख्दाखेरि 8 × 0 माइनस कति छ 3 + 20 = 17। नेक्स्ट पोइन्ट राख्दाखेरि 8 × 4 - 3 + 20 यो राख्दाखेरि कति हुन्छ 41। नेक्स्ट कति छ 8 × 4 - 0 + 20 यो कति भयो त 44 भयो है त। यो कति भयो एकछिन है त। यो पोइन्टमा 8 4 जा 32, 32 + 20 52, 52 - 3 कति भयो त भन्दाखेरि यो भयो 39 49 यो कति 49 यो भयो र यो कति भयो यो 52 भयो है त। यो कति भयो 52। अनि हाम्रो मिनिमम भ्यालु निकाल भने छ देयरफोर z minimum is equals to 17 at x is equals to कतिमा 0 y equal to कतिमा 3 मा है त। आज क्लास यति नै। लिनियर प्रोग्रामिङ सँग रिलेटेड बाँकी प्रब्लमहरु म नेक्स्ट पार्टमा लिएर उपस्थित हुनेछु। तपाईलाई यो क्लासको बारेमा केही भन्नु छ भने कमेन्ट सेक्सनमा मेन्सन गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।